आजको भिडियोमा शिक्षक सेवा आएको नियमाली दुई हजार सन्ताउन्न संशोधनसहित प्रस्तुत गर्नेछु आशा छ यस भिडियोलाई मनपराइदिनु हुनेछ साथै एचपी सन् एचपी नलेज बक्सलाई पनि सब्सक्राइब गर्नुहुनेछ साथै भिडियोलाई लाइक सेयर तथा कमेन्ट पनि गरिदिनु गरिदिनुहुन्छ शिक्षक अध्यापन अनुमति पत्र अन्तर्गत पेसागत ज्ञानमा शिक्षक सेवा आएको नियवाली दुई हजार सन्ताउन्न हामीले पढ्नुपर्छ यो प्रकाशित मिति भनेको दुई हजार सन्ताउन्न सात महिना चौबिस गते हो र यसको नौ संशोधन नौवटा संशोधनहरू भइसकेको छ तपाईँहरू पनि यहाँ पढ्न सक्नुहुन्छ परीक्षित एक प्रारम्भिक प्रारम्भिक नियम एक संक्षिप्त नाम र प्रारम्भ भनेको छ उपनियम एक यस नियमहरूको नाम शिक्षक सेवा आयोग नौ संशोधन नियमावली दुई हजार एकात्तर रहेको छ उपनियम दुई यो नियमावली तुरन्त प्रारम्भ हुनेछ त्यस्तै उपनियम दुईमा भनेको छ परिभाषा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस नियमावलीमा खण्ड क एन भन्नाले शिक्षा एन दुई हजार अठाइस सम्झाउनु पर्छ त्यसै गरी ख मन्त्रालय भन्नाले शिक्षा मन्त्रालय सम्झाउनु पर्छ त्यसै गरी परीक्षित दुईमा भनिएको छ आएको बैठक तथा काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था नियम तिन आयोगको बैठक सम्बन्धी कार्यविधि उपनियम एक कार्यविधि आयोगको बैठक आवश्यकता अनुसार बस्नेछ त्यसै गरी आएको बैठक अध्यक्षले तोकिएको स्थान मिति र समयमा बस्नेछ आयोगको बैठकको अध्यक्षता अध्यक्षले गर्नेछ र निजको अनुपस्थितिमा बैठकमा उपस्थिति सदस्यहरूको मध्येबाट आफूले छानेको सदस्यहरूले बैठकको अध्यक्षता गर्नेछ त्यसैगरी आयोगको कुल सदस्य सङ्ख्याको पचास प्रतिशतभन्दा बढी सदस्यहरू उपस्थित भएमा आयोगको बैठकको लागि गणपूर्वक सङ्ख्या पुगेको मानिनेछ आयोगको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा बैठकमा अध्यक्षता गर्ने व्यक्तिले निर्णायक मत दिन सक्नेछ त्यसै गरी आयोगको बैठकको निर्णय आयोगको बैठकको अध्यक्षता गर्ने व्यक्तिद्वारा प्रमाणित गरिराख्नेछ आयोगको बैठक सम्बन्धी अन्य सम्बन्धमा आयोग आफैले निर्धारण गरेको मुजिम हुनेछ नियम चार आएको काम कर्तव्य र अधिकार आएको काम कर्तव्य र अधिकार बमोजिम हुनेछ खण्ड ख शिक्षकको थाई नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने खण्ड ख एक विद्यालयमा अध्यापन गर्न चाहने शिक्षकलाई अध्यापन अनुमति पत्र दिने र एक क दुई अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्ने त्यसै गरी खण्ड ख शिक्षाको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव ला दिने त्यसै गरी खण्ड घ शिक्षाको नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी अन्य कार्य त्यसै गरी ख उ उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउनु त्यस्तै गरी खमा भनेको छ एन वा एस नेवाली बमोजिम आयोगले गर्नुपर्ने काम कारवाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने त्यसै गरी नियम पाँच आयोगलाई उपलब्ध गराउनु पर्ने आयोगको गठन हुनु अघि शिक्षकको नियुक्ति तथा बढुवा सम्बन्धमा भए गरेका सम्पूर्ण कागजातहरू सम्बन्धित निकायले आयोगलाई उपलब्ध गराउनु गराउनुपर्नेछ त्यसै गरी नियम छमा भनेको छ बाँकी कारबाही पुरा गर्नुपर्ने आयोग गठन हुनु अघि शिक्षकको नियुक्ति तथा बढुवाको सन्दर्भमा बाँकी रहेका काम कारबाही आयोगले एन तथा शिक्षा नियमावली दुई हजार उन्साठीको अधिनमा रही कुरा गर्नुपर्नेछ परीक्ष तिन परीक्ष तिनमा अध्यापन अनुमति पत्र तथा शिक्षक नियुक्तिको सिफारिस सम्बन्धी व्यवस्था गरिएको छ नियम छ खण्ड क अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था उपनियम एक आएको अध्यापन अनुमति पत्र दिने प्रयोजनका लागि लिखित परीक्षा सञ्चालन गर्नुपर्नेछ त्यस्तो परीक्षा प्राथमिक निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको लागि छुट्टा छुचै सञ्चालन गर्नुपर्नेछ त्यसै गरी भनेको छ उपनियम एक उपनियम दुईमा भनेको छ उपनियम एक बमोजिम आयोगले लिखित परीक्षाका लागि दरखास्त बुझाउनुपर्ने समय अवधि दरखास्त दस्तुर दरखास्त बुझाउने स्थान परीक्षा सञ्चालनको मिति समय र केन्द्र समेत उल्लेख गरी सार्वजनिक रूपमा सूचना प्रकाशित गर्नुपर्नेछ त्यसै गरी उपनियम तिनमा भनेको छ उपनियम दुई बमोजिमको परीक्षामा सम्मिलित हुन चाहने व्यक्तिले सो सूचनामा तोकिएको स्थानमा दरखास्त बुझाउनु पर्नेछ त्यसै गरी उपनियम चारमा भनेको छ उपनियम तिन बमोजिम परेको दरखास्त छानबिन गर्दा रित पुगेको देखिएमा आयोगले दरखास्तवालालाई परीक्षामा सम्मिलित हुनको लागि प्रवेशपत्र दिनुपर्नेछ त्यसै गरी उपनियम पाँचमा भनेको छ उपनियम एक बमोजिम सञ्चालन शा। हुने लिखित परीक्षाको पूर्णाङ्क एक सय र उत्तीर्णाङ्क पचास हुनेछ त्यस्तै गरी उपनियम छमा भनेको छ उपनियम एक बमोजिम सञ्चालन परीक्षामा सफल हुने व्यक्तिलाई आयोगले अनुसूचित दुई बमोजिमको ढाँचामा थायी अध्यापन अनुमतिपत्र दिइनेछ त्यसै गरी उपनियम सातमा भनेको छ उपनियम एक बमोजिमको परीक्षा सम्बन्धी अन्य व्यवस्था आयोगले तोके बमोजिम हुनेछ त्यसै गरी उपनियम आठमा भनेको छ आयोगले जिल्ला शिक्षा कार्यालयबाट शिक्षकहरूको विवरण माग गरी विद्यालयमा कार्य शिक्षकहरूलाई अनुचि अनुसूचित दुई बमजिमको ढाँचामा अस्थायी अध्यापन अनुमति पत्र दिनुपर्नेछ नियम छ खण्ड ख बहाल वा शिक्षकलाई दिइने अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था उपनियम एक नियम छ कमा डकामा जुनसुकै कुरा लेखिएको भए तापनि आयोगले देखाएका शिक्षक मध्ये माध्यमिक विद्यालय तथा निम्न माध्यमिक विद्यालयको प्रधानको लागि जिल्ला शिक्षा अधिकारी र प्राथमिक विद्यालयको प्रधान तथा अन्य सबै किसिमका शिक्षकको लागि जिल्ला शिक्षा अधिकारी वा निजले तोकेको अधिकृतबाट कक्षा अवलोकन वा यस्तै अन्य प्रयोगत्मक परीक्षा लिन लगाई त्यस्तो शिक्षकलाई अनुसूची दुई बमोजिमको ढाँचामा थाई अध्यापन अनुमति पत्र दिनेछ खण्ड खमा भनेको छ यो खण्ड प्रारम्भ हुनका बखत बहाल रहेका थाहै शिक्षकहरूमध्ये कुनै कारणले थाई अध्यापन अनुमति पत्र लिन नसकेका शिक्षक त्यसै गरी खण्ड खमा भनेको छ यो नियम प्रारम्भ हुनु अघि थाहै शिक्षक पदको लागि भएको परीक्षामा सफल भए सो नियम प्रारम्भ भएपछि नियुक्त हुने शिक्षक त्यस्तै गरी खण्ड खण्डगमा भनेको छ पुनः बहाली भएको थाई शिक्षक त्यसै गरी खण्ड खमा भनेको छ खण्ड क प्रारम्भ हुँदाको बखत थाई शिक्षक भए कुनै कारणले अध्यापन अनुमति पत्र लिन नसकेका शिक्षक त्यसै गरी नियम छ ग अध्यापन अनुमति स पत्र सम्बन्धित विशेष व्यवस्था यस निमालीमा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि आयोगको शिक्षक नियुक्तिका लागि न्यूनतम योग्यता पुगेका तर नियम नौ बमोजिमको तालिम नलिएका व्यक्तिलाई शिक्षक पदमा अस्थायी नियुक्ति गर्ने प्रयोजनका लागि अन्तर्वार्ता लिई सो अन्तर्वार्तामा सफल सो भएमा अनुसूचित दुई बमोजिमको ढाँचामा अस्थायी अध्यापन अनुमति पत्र दिन सकिनेछ तर त्यस्तो अध्यापन अनुमति पत्र आयोगबाट थाई अध्यापन अनुमति पत्रका लागि पहिलो पटक लिएको परीक्षाको परीक्षाफल प्रकाशित भएपछि रद्द हुनेछ अध्यापन अनुमति पत्र लिनको लागि उम्मेद्वार हुन नसक्ने नियम छ खण्ड घमा भनेको छ अध्यापन अनुमति पत्र लिनको ली, लागि उम्मेद्वार हुन नसक्ने अवस्थाहरू उपनियम एक देखेको व्यक्ति अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षा उम्मेद्वार हुन सक्ने छैन खण्ड ख गैर नेपाली नागरिक खण्ड ख अठार वर्ष उमेर नपुगेको खण्ड घ मगज बिग्रेको खण्ड घ नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतबाट कसुर ठहरिएको त्यस्तै गरी खण्ड म भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाको लागि अयोग्य ठहरने गरी सेवाबाट बर्खास्त गरेको खण्ड छ नियम नौ वमोजिमको शैक्षिक योग्यता नभएको त्यस्तै गरी खण्ड छ नियम नौ बमोजिमको तालिम नलिएको उपनियम दुईमा भनेको छ उपनियम एकको क र छमा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको व्यक्तिवास उपनियम प्रारम्भ भएपछि अध्यापन अनुमति पत्रको लागि लिने पहिलो परीक्षामा उद्यान हुन सक्नेछ खण्ड खम्म दुई हजार सन्ताउन्न साल कार्तिक चौबिस गतिभन्दा अघि शिक्षक पदमा नियुक्ति पाए सो नियम प्रारम्भ हुनुभन्दा अघि कम्तीमा चौध वर्ष अध्यापन गरेको गैर नेपाली नागरिक त्यस्तै गरी खण्ड ख सम्म दुई हजार बाहन्न सालमा प्रकाशित विज्ञापन बमोजिम थायी रूपमा शिक्षकको पदपूर्ति हुँदा अस्थायी शिक्षकबाट हट्न गएको व्यक्ति त्यस्तै गरी खण्ड कमा भनेको छ यो नियम प्रारम्भ हुँदाको बखत अस्थायी शिक्षकको हस्तले कम्तीमा एक वर्षदेखि काम गरिरहेको व्यक्ति तर थायी शिक्षक पदमा बहाल रहेको व्यक्तिको हकमा नियम दसको खण्ड क र अस्थायी शिक्षकको हकमा बहाल रहेको व्यक्तिको हकमा खण्ड कको प्रतिबन्धात्मक वाक्यांशको उपखण्ड एकले यस नियम बमोजिम अध्यापन अनुमति पत्र लिनका लागि उम्मेद्वार हुन बाध्य पुर्याएको मानिने छैन त्यसै गरी उपनियम दुई क उपनियम एकको खण्ड छमा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित विषयमा स्नातकोत्तर स्नातकोत्तरता उत्तीर्ण गरेको व्यक्ति माध्यमिक विद्यालयको शिक्षक अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षामा उम्मेद्वार हुन सक्नेछ तर त्यस्तो व्यक्तिले सेवा सुरु गरेको दुई वर्षभित्र तालिम नलिएमा निजले प्राप्त गरेको अध्यापन अनुमति पत्र स्वतरद्ध हुनेछ त्यस्तै गरी त्यस्तै गरी उपनियम तिन उपनियम एकको खण्ड छमा जुनसुकै कुरा लेखिएको भए तापनिसम्म दुई हजार पचहत्तर कात्तिक गते गतेभन्दा अघि शिक्षक पदमा नियुक्ति भई सो उपनियम प्रारम्भ हुनका बखसम्म निरन्तर रूपमा काम गरिएका शिक्षक यो उपनियम प्रारम्भ भएपछि अध्यापन अनुमति पत्रको लागि लिने पहिलो परीक्षामा उद्धार हुन सक्नेछ तर त्यस्तो परि शिक्षकले सो उपनियम प्रारम्भ भएको मितिले वर्ष वर्षभित्र तालिम नलिएमा निजले प्राप्त गरेको अध्यापन अनुमति पत्र सूत रद्द हुनेछ नियम छ खण्ड अध्यापन अनुमति पत्र लिएको मानिने माथिल्लो तहको अध्यापन अनुमति पत्र लिएको व्यक्तिले तल्लो तहको शिक्षक पदमा उम्मेद्वार हुन यस नियमावली बमोजिम अध्यापन अनुमति पत्र लिएको मानिनेछ त्यस्तै गरी नियम छ खण्ड छ दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठन गर्न अस्थायी अध्यापन अनुमति पत्र दिन सक्ने उपनियम एकमा भनेको छ एनको दफा एघार को उपदफा छ क बमोजिम विज्ञान गणित वा अङ्ग्रेजी विषयमा अध्यापन अनुमति पत्र लिएको व्यक्ति उपलब्ध नभए दुर्गम क्षेत्रका विद्यालयमा त्यस्तो विषय पठन पाठन हुन नसक्ने भएमा आयोगले नियम छ नौ बमोजिमको तालिम नलिएको भए तापनि न्यूनतम शैक्षिक योग्यता पुगेका मध्येबाट अस्थायी अध्यापन अनुमति पत्रको लागि दरखास्त आह्वान गर्न सक्नेछ त्यसै गरी उपनियम दुईमा भनिएको छ उपनियम एक बमोजिम दरखास्त दिने व्यक्तिहरूको आयोगले अन्तर्वार्ता लिए अन्तर्वार्तामा उत्तीर्ण हुने व्यक्तिलाई दुर्गम क्षेत्रको विद्यालयमा मात्र अध्यापन गर्न पाउने गरी अस्थायी अध्यापन अनुमति पत्र दिन सक्नेछ त्यसै गरी स्पष्टीकरणमा भनेको छ यस नियमको प्रयोजनका लागि दुर्गम क्षेत्र भन्नाले मन्त्रालय दुर्गम क्षेत्र भने तोकेको कुनै जिल्ला गाउँ विकास समिति वा विद्यालय क्षेत्रको विद्यालय रहेको क्षेत्रलाई जनाउने छ यसरी मैले नियम एकदेखि नियम छसम्म शिक्षक नियमावली दुई हजार सन्ताउन्नलाई प्रस्तुत गरेको छु आज आज यहाँसम्म प्रस्तुत गरेको छु अब आउने भागमा भाग दुईमा नियम सातदेखि प्रस्तुत गर्नेछु यदि यस भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट तथा एसपी नोलेज बक्सलाई सब्सक्राइब गर्न भने नबुल्नुहोला